हेलो नमस्ते गुड मर्निङ एभ्रिवान आशा छ कि सबैजना सन्चै हुनुहुन्छ भनेर म पनि एकदम सन्चै छु यहाँ आयो भने चाहिँ मेरो चाहिँ बिहानको सुरुवात भइसक्यो अनि म चाहिँ यहाँ चिया खान लागिरहेको छु चिया खानुभन्दा अगाडि चाहिँ मेरो चरा चुरुङ्गीहरूलाई चाहिँ खानापिनाहरू चाहिँ दिइसकेँ अन्त अब चाहिँ सुरुवात भयो के गर्नुपर्ने कसो गर्नुपर्ने अब अहिले खासै चाहिँ के गर्नुपर्ने कसो गर्नुपर्ने चाहिँ छैन फ्रेन्ड्स चाहिँ र अब अहिले चाहिँ बस उठ्यो आफ्नो अलिअलि रुटिनहरू गर्यो त्यहाँदेखि फेरि ढल्क्यो किनकि ज्यादा मुभमेन्ट गर्नु सक्दिनँ ज्यादा हिँड्नु सक्दिनँ आँखाहरू ब्लर हुन्छ आजकल अनि अलिक रिङ्गटाहरू चल्ने भइरहेछ नि त अन्त त्यसैले गर्दाखेरि चाहिँ आजको दिन एकदम राम्रो बितोस् अनि साथमा मेरो पनि राम्रो बितोस् अनि मेरो डोडोको पनि राम्रो बितोस् आई लभ यु टु एभ्रिवान आई लभ यु टु एभ्रिवान ए छोना ए छोना ए छोना ए छोना ए छुन्यु कस्तो क्युट छ नि मेरो छोरा मम्मासँगै बस्छ बाई